नमस्कार। एकजना 29 वर्षको पूर्वमा बस्ने व्यापार गर्नुहुन्छ र उहाँको ब्लड प्रेसर 150 माथिको र तलको 90 छ। र अब के गर्ने? मैले लाइफस्टाइल राम्रो गरेकै छु, तर मेरो बीपी यो भन्दा मुनि जाँदैन। उहाँको यो प्रश्न छ र यो प्रश्न एकजनाको होइन, यो प्रश्न लाखौं नेपालीको हो। यो मैले आफ्नो अनुभवले भन्दैछु, किनभने दिनको 10 जना जति मैले यही उमेरको उच्च रक्तचापको बिरामी हेर्छु र म आफ्नो अनुभव शेयर गर्दैछु। र यो प्रश्न जुन छ, यसले अर्को 3-4 वटा प्रति प्रश्न चाहिँ उत्पन्न गर्छ कि 30 वर्षको युवालाई उच्च रक्तचाप किन? दोस्रो प्रश्न, महत्वपूर्ण प्रश्न यहाँ उठ्छ कि 150-90 जुन प्रेसर छ उहाँको, औषधि खाने कि नखाने? हाम्रो सही ब्लड प्रेसर उमेर अनुसार के हुनुपर्छ? र उहाँको लागि यो 150-90 धेरै दिन राख्नुभयो भने के समस्या हुन सक्छ? त्यो धेरैलाई कन्फ्युजन हुन्छ कि कति ब्लड प्रेसर मेरो हुनुपर्ने हो, र विशेष गरेर औषधि सेवन गरेर पनि मेरो ब्लड प्रेसर कन्ट्रोल छैन भनेर धेरैजनाको क्वेसन आउँछ। सो यो प्रश्नहरूको उत्तर, र म यसको अलिकति विस्तारमा कन्सेप्टले यो उत्तर के गर्ने भनेर नसोच्नु होला कि म तुरुन्तै भनिहाल्छु। पहिला बुझ्नुस् कि अन्डरस्ट्यान्ड गरेपछि यसले चाहिँ तपाईलाई सधैँको लागि फाइदा गर्छ। सो 30 वर्षको युवालाई उच्च रक्तचाप आजको दिनमा कतिको कमन छ? म भन्छु एकदमै कमन छ। विशेष गरेर शहरी भागमा व्यापार गर्ने या कुनै पनि पेशा गर्ने व्यक्तिलाई उच्च रक्तचाप छ। किनभने यसमा 3 वटा म प्रमुख कारण देख्छु। एउटा मानसिक तनाव, त्यसपछि खानपिन र जीवनशैलीको पनि कुरा छ, र यसपछि ह्याबिट्सको कुरा, एक्सरसाइजको कमी, वंशानुगत, प्रदूषण, धेरै कारणहरू छन्। जहाँसम्म मानसिक तनावको बारेमा धेरै रिसर्च भएको छैन कि मानसिक तनावले उच्च रक्तचाप नै उत्पन्न गर्छ र मानिसलाई औषधि खाने अवस्था आउँछ। तर तनाव हुने बित्तिकै कसैको ब्लड प्रेसर बढ्न सक्छ, र तनाव जब ठिक हुन्छ त्यो ब्लड प्रेसर फेरि सेटल हुन्छ र त्यस्तोमा औषधि नखाने अवस्था आउँछ। तर यदि तनाव कसैको पारिवारिक तनाव छ, सामाजिक तनाव छ, व्यावसायिक तनाव छ या आर्थिक तनाव छ भने त्यो तनाव अलिकति लामो हुन थाल्छ, र लामो भएपछि त्यो व्यक्तिले त्यो तनावसँग भनौँ न राम्ररी एड्याप्ट गर्न सक्दैन र उसको शरीरमा विभिन्न किसिमको असरहरू हुन थाल्छ। प्राय के देखिन्छ भने जुन तनावको बेलामा विभिन्न किसिमका हार्मोनहरू, स्ट्रेस हार्मोनहरू शरीरमा बढी प्रोड्युस हुन्छ, एड्रिनालिन, नोरेड्रिनालिन। यो हार्मोनले के गर्छ भने हाम्रो मुटुको धड्कनलाई बढाइदिन्छ र रक्तनलीलाई खुम्च्याएर ब्लड प्रेसर बढाउँछ, जसको कारणले व्यक्तिलाई हाइपरटेन्सन हुन्छ। तर यो बुझ्न सकिन्छ कि लामो समयसम्म यदि कसैलाई तनाव भइराख्यो भने उसलाई चाहिँ ब्लड प्रेसर त बढ्छ। र म प्राय देख्छु कि यो युवाहरूमा, अब मलाई सोध्नुहुन्छ कि किन देखिन्छ भन्दाखेरि, म के देख्छु भने आजको 30 वर्षको युवा पहिलाको 50 वर्षको मानिस बराबरको उसले चाहिँ बर्डन लिएको हुन्छ। 50 वर्षको मानिसले जति एचिभ गर्छ पुरानो भनौँ न, अहिले चाहिँ 30 वर्षकोले त्यति एचिभ गरेको हुन्छ। त्यसैले युग चाहिँ फास्ट भइरहेछ, त्यसैले रोग पनि फास्ट। अब दोस्रो प्रश्न छ यहाँ कि 150-90, यो चाहिँ अलिकति म विस्तारमा क्लियर पार्छु। नर्मल ब्लड प्रेसर कति हुनुपर्छ त हाम्रो? नर्मल ब्लड प्रेसर माथिको 120 भन्दा मुनि र तलको 80 भन्दा मुनि, यो जुनसुकै उमेरको व्यक्तिको लागि हो। अब 120 भन्दा मुनि भन्नाले 100 र 120 को बीचमा र तलको 60 र 80 को बीचको ब्लड प्रेसरलाई हामी सामान्य ब्लड प्रेसर भन्नु पर्यो। र 120 देखि 40 र 80 देखि 90 को बीचमा यदि तल छ भने तपाईको रक्तनली, मुटु, मृगौला, मस्तिष्कमा यसले चाहिँ बिस्तारै बिस्तारै असर चाहिँ गर्न थाल्छ। र यो असर लामो समयदेखि भयो भने दीर्घ रोग उत्पन्न गर्छ। 140
र 90 को नजिक तपाईँ धेरै दिन बस्न बस्नुहुन्न। तपाईँ बढीमा 3 महिनाको समय लिन सक्नुहुन्छ यदि 140-90 वरिपरि छ भनेपछि। यदि तपाईँ सक्नुहुन्न भने औषधि खानुहोस्। 140 यसलाई 120-80 तिर ल्याउन सक्नु भएन भने औषधि सेवन गर्नु इम्पोर्टेन्ट हुन्छ। अब कोही व्यक्तिको मानव ब्लड प्रेसर 140 र 90 को वरिपरि छ भनौँ न, एभरेजमा तपाईको कुनै दिन 150 होला, कुनै दिन 130 होला, मानव 140-90 तपाईको एभरेजमा ब्लड प्रेसर छ भने तपाईँ 2-3 महिनामा यदि यसलाई घटाउन सक्नु भएन, 120-80 को वरिपरि ल्याउन सक्नु भएन भने औषधि खानुपर्छ। अब यो कुन शर्तमा हुन्छ? जब तपाईको मुटु, मृगौला र अन्य अर्गेनहरू स्वस्थ छ, तपाईँ चेकअप गर्नुभयो, 140-90 ब्लड प्रेसर थियो, तपाईको अङ्गहरू स्वस्थ छ भने तपाईँ औषधि चाहिँ नखाएर तपाईँ लाइफस्टाइलबाट हेर्न सक्नुहुन्छ। तर उहाँको ब्लड प्रेसर जसले क्वेसन सोध्नु भएको थियो 150-90, त्यो पनि केही महिनादेखि जीवनशैली सुधार गरे पनि यदि भइरहेछ भने तपाईको अङ्गहरूमा महत्त्वपूर्ण अङ्गहरू, मृगौला 1 नम्बर, दोस्रोमा मस्तिष्क, तेस्रोमा मुटु, रक्तनलीहरूमा प्रत्येक दिन प्रत्येक क्षण असर भइरहेछ र यो असरले पछि गएर रोगको रूप लिन्छ। त्यसैले जीवनशैलीले सुधार गर्न सकिएन भने औषधि खानु चाहिँ जरुरी हुन्छ। अब यसमा तपाईलाई कुनै कन्फ्युजन अब रहेन कि तपाईँ औषधि खाने कि नखाने, तपाईँ औषधि सुरु गरिहाल्नुहोस्। यदि कसैको ब्लड प्रेसर औषधि खाएर पनि 120-80 पुग्न सकेन भने बुझ्नुस् कि तपाईको औषधिको कम्बिनेसन राम्रो मिलेको छैन, या डोज मिलेको छैन, या केही गडबड छ। त्यसको लागि जुन डाक्टरलाई जचाइरहनु भएको छ उहाँलाई सल्लाह लिनुहोस् र औषधिको एडजस्टमेन्ट चाहिँ गर्नुहोस्। ब्लड प्रेसर तपाईँ औषधि खानुहुन्छ र ब्लड प्रेसर 120-80 पुगेन भने त्यो पूर्ण फाइदा तपाईले पाउनु भएन। तपाईलाई पूर्ण फाइदाको लागि ब्लड प्रेसरलाई 120-80 भन्दा मुनि ल्याउनै पर्छ। 130 र 80 सम्म पनि एक्सेप्टेबल छ धेरै अनुसार। यसको क्राइटेरिया अलिकति कन्ट्रोभर्सियल पनि छ। 140-90 लाई मान्ने कि 130-80 लाई मान्ने कि 120-80 लाई मान्ने। अब यसमा कन्ट्रोभर्सीमा धेरै हदसम्म WHO को रिसेन्ट गाइडलाइनले पनि क्लियर गरेको छ कि 140-90 मा कुनै विवाद छैन। तपाईँ धेरै दिन 140-90 मा बस्न सक्नुहुन्न, औषधि खानु पर्यो 2-3 महिनाको ट्राई गरेर लाइफस्टाइल। 130 र 40, 120 र 30 को बीचमा छ भने हामी जीवनशैली इम्प्रुभ गर्छौं। 80 र 90 को बीचमा छ भने जीवनशैली इम्प्रुभ गर्छौं। तर अमेरिकन गाइडलाइनले 130-80 मा पनि 85 मा पनि औषधि खाने कन्सिडर गर्ने कुराहरू छ। त्यसैले एउटा चिकित्सकले तपाईको अरु पनि धेरै फ्याक्टरहरूलाई हेरेर तपाईको कोलेस्ट्रोल कति छ, तपाईको सुगर के छ, तपाईको अरु फ्याक्टरहरू के छ, त्यो सबै निर्णय हेरेर कन्सिडरेसनमा लिएर बल्ल निर्णय गरिन्छ कि तपाईलाई 130-85 को लागि मैले औषधि दिने कि नदिने र तपाईको अरु व्यावहारिक, तपाईको साइकोलोजिकल, तपाईको अरु जीवनशैली सबै कुरा विचार गरेर दिन्छ। मैले 130-85 कसैको ब्लड प्रेसर छ, चुरोट खान्छ भने म औषधि उसलाई दिन्छु, फर्स्ट डेमै म औषधि सुरु गर्छु। सो यो डाक्टरको आफ्नो अनुभव र उसको अन्डरस्ट्यान्डिङ र पेशेन्टको कन्डिसनमा भर पर्छ। त्यसैले यो नम्बरलाई ट्रिट गर्ने होइन, यो कुरा क्लियर भएर बुझ्नुस्। नम्बरलाई ट्रिट गर्ने होइन, पेशेन्टलाई ट्रिट गर्ने हो र त्यो पेशेन्टलाई उच्च रक्तचाप मात्रै होइन, त्यसको लागि ब्लड प्रेसर मात्रै फ्याक्टर होइन। एउटा कुरा के हामी बुझ्दैन भने उच्च रक्तचापको उपचार भनेको तपाईको भोलिको दिनमा ब्रेन हेमरेज नहोस्, हार्ट अट्याक नहोस्, किडनी फेलियर नहोस् भनेर उपचार गर्ने हो। यो चाहिँ ब्लड प्रेसरलाई मात्रै घटाउने यसको उपचार होइन, डायबिटिजको बिरामीलाई सुगर मात्रै घटाउने उपचार होइन, कोलेस्ट्रोलको बिरामीको कोलेस्ट्रोल नर्मलमा ल्याउने मात्रै उपचार होइन। यो दीर्घकालीन रूपमा हामीले दीर्घ रोगहरूलाई रोक्न सक्नु पर्यो उपचार राम्रो गरेर। अब यसमा धेरैले के पनि लेख्नु भएको छ भने 145-90 मेरो ब्लड प्रेसर छ र मैले जडीबुटी प्रयोग गरेर हुन्छ कि हुँदैन र म 45 वर्षको हुँ भने भन्नुहुन्छ।
अब रक्तचापलाई उच्च रक्तचापलाई धेरै तरिकाले घटाउन सकिन्छ। जस्तै तपाईँ एक्सर्साइज गर्नुहोस्, दिनको 1 घण्टा वाकिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, बीपी घट्छ। तपाईँ वेट घटाउनुहोस्, तपाईँको ब्लड प्रेसर घट्छ। तपाईँ खानामा सुधार गर्नुहोस्, तपाईँ चिल्लो कुराहरू कम गरिदिनुहोस्, नुनिलो गुलियो कम गर्नुहोस्, तपाईँको ब्लड प्रेसर घट्छ। भन्नाले तपाईँ आफ्नो तौल नियन्त्रण गर्नुहोस्, ब्लड प्रेसर घट्छ। चुरोट रक्सी बन्द गरिदिनुहोस्, तपाईँको ब्लड प्रेसर घट्छ। भन्नाले ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्ने त धेरै तरिकाहरू छ, तर यो सबै तरिका व्यक्तिले लागू गर्न नसकेर त औषधि खाने बाध्यता आउँछ नि। औषधि खानु भनेको बाध्यता हो, त्यो भनेको कसैको इन्ट्रेस्टको विषय होइन, र डाक्टरले पनि औषधि दिनुपर्छ भनेर मेन्टालिटी पूर्वाग्रह हुँदैन। तपाईलाई अरू तरिकाले तपाईले नसकेर औषधि खाने हो। तर यसमा यो पनि बुझ्नुपर्छ कि धेरै व्यक्तिहरूको हामी के देख्छौँ भने पहिलो चोटिमै आउँदा मुटुमा केही असर हुन्छ, या मृगौलामा केही असर हुन्छ, या बिरामीलाई लक्षण धेरै हुन्छ, या बीपी एकदमै हाई हुन्छ। यस्तो बेलामा तपाईलाई कुर्ने बेला समय हुँदैन, तपाईँ स्ट्रेट डे 1 मै औषधि खानुपर्छ। मैले आफ्नो अनुभवमा हेर्दाखेरि यदि मैले दिनको 40 वटा उच्च रक्तचापको पेसेन्ट यदि हेर्छु भने मैले झन्डै 35 लाई डे 1 मै औषधि सुरु गर्नुपर्छ। झन्डै 35 लाई। किन यस्तो भन्दाखेरि अधिकांश बिरामीहरू जुन आउनुहुन्छ उहाँहरूले केही महिना केही वर्षदेखि ब्लड प्रेसर बढिराखेको कन्ट्रोल गर्न नसकेर आउनुभएको हुन्छ, र उहाँहरू अलरेडी त्यो 3 महिना 2 महिनाको जुन वेटिङ टाइम हुन्छ त्यो अलरेडी उहाँहरूले बिताएर आउनुभएको हुन्छ। अब जडीबुटीको कुरा गरौँ, धेरैजनाले आउनुहुन्छ अहिले पनि कि करेलाको जुस खाने, लौकीको जुस खाने, विभिन्न अरू पनि उपचारको माध्यमहरू छ, र म आयुर्वेदिक उपचारलाई धेरै सकारात्मक रूपमा लिन्छु। म एलोप्याथिक डाक्टर भए पनि धेरै ठाउँमा म सल्लाह पनि दिन्छु व्यक्तिहरूलाई। तर उच्च रक्तचापको उपचारमा तपाईले सबभन्दा प्रभावकारी तरिकामा जाने हो। सबभन्दा प्रभावकारी तरिका के हुन्छ त? आजको दिनमा तपाईँ आज औषधि खानुभयो, बीपी घटिहाल्यो। सबभन्दा ट्रस्टेड मेथडमा जानु पर्यो नि त, किनभने औषधि खानु भनेको तपाईले आफ्नो टाउको दुखाइलाई कम गर्नको लागि खाने होइन, ब्रेन हेमरेजलाई नो भन्नको लागि खाने हो। सो यो कुराको लागि सबभन्दा ट्रस्टेड, प्रभावकारी, इमिडिएट एक्टिङ मेथड के हुन सक्छ? आज एकजना मलाई भेट्नुभयो जसको ब्लड प्रेसर 160/110 थियो, र उहाँ केही दिनदेखि नुन खान बन्द गर्नु भएको छ। बीपी उहाँको आज त्यति हाई थिएन, 140/90 मात्रै थियो। मैले औषधि प्रिस्क्राइब गरिदिएँ, तर उहाँले नुन खान बन्द गरेर उहाँको नुन चाहिँ सोडियम 130 मात्रै थियो। अब उहाँलाई एकचोटि डायरिया भोमिटिङ केही भयो भने हस्पिटल सिरियस भएर उहाँ सिकिस्त भएर एडमिसन गर्ने अवस्था हुन्छ, र सोडियम कम भएर धेरैको ज्यान जाने अवस्था पनि आउँछ। हामीले के बुझ्नुपर्छ भने तपाईलाई आज 30 वर्षको उमेरमा या 40 वर्षको उमेरमा ब्लड प्रेसर भएको छ भने के कारणले ब्लड प्रेसर भयो त? हाम्रो विगतका 30 वर्ष राम्रो नभएर, स्वास्थ्यलाई प्राथमिकता नदिएर बीपी बढेको हो, र यसको लागि तपाईँ नुन मात्रै कम गरिदिएर त्यो सबै अस्वस्थ जीवनशैलीको भरपाई गर्छ त? हामी आजदेखि वाकिङ गर्न थालेर 20 वर्ष वाकिङ नगरेको कुराको पूर्ति गर्न सक्छ? या 20 वर्ष हामीले जुन खाना खाछौँ, फास्ट फुड खाछौँ, बाहिर खाछौँ, त्यो कुराको भरपाई आज खाना कन्ट्रोल गरेर हुन्छ त? आज लौकीको जुस खाएर त्यो हुन्छ त? निमको पात खाएर त हुँदैन। हो, यो सबै कुराको आफ्नो भ्यालु छ। तपाईँ तरिकाले तपाईँ प्रयोग गर्नुहोस्, कसैसँग सल्लाह लिनुहोस्, विज्ञको आयुर्वेदकै चिकित्सकसँग सल्लाह लिनुहोस्, तर यसलाई साइड बाई साइड तपाईँ लानुहोस्। तपाईँ आफ्नो जीवनशैलीलाई इम्प्रुभ गर्नको लागि कम्तीमा केही महिना केही वर्ष त दिनुहोस्, बल्ल तपाईँ आशा गर्नुहोस् कि तपाईँको ब्लड प्रेसर घट्छ। कुनै यस्तो म्याजिक कुरा कहाँबाट आउँछ कि मैले 20 वर्ष ध्यान दिइनँ र अब 20 घण्टामा मेरो सबै कुरा राम्रो गरिदिने, यस्तो सर्टकट्स केही हुँदैन। त्यसैले यस्तो सर्टकट्समा म देख्छु आजको दिनमा मानिसहरूलाई धेरै सर्टकट्स तरिकाले फलो गर्नुहुन्छ, र बिचराहरू दुर्घटनामा परेर ठुलो समस्या भएर आउनुहुन्छ फेरि, अनि त्यो बेला चाहिँ धेरै ढिलो पनि हुन्छ अधिकांश अवस्थामा हेर्दाखेरि।
सो स्ट्रेसले गर्दा कसैको म देख्छु युवाहरू विशेष गरेर 20-30 वर्षका केटाहरू उनीहरूलाई एन्जाइटी यतिकै डरले ब्लड प्रेसर बढ्ने भन्नाले हस्पिटल जचाउन गयो, बीपी बढ्यो या कुनै यस्तो अवस्थामा। सो त्यो के बुझ्नुपर्छ भने एक्युट स्ट्रेस, तपाईलाई अहिले भर्खर केही कारणले स्ट्रेस भएछ र त्यसको कारणले तपाईको बीपी बढ्यो भने त्यो बीपीले तपाईलाई ड्यामेज गर्दैन। मानौ कि कसैलाई पेन भयो, दुख्यो, कसैलाई डेलिभरी भइरहेछ, त्यो बेला बीपी त 180/110 हुन सक्छ पेनले गर्दा। त्यो पेनले तपाईको मुटु, त्यो पेनले गर्दा बढेको बीपी चाहिँ नेचुरल बीपी बढेको हो, यसले चाहिँ ड्यामेज गर्दैन, तपाईको कुनै अंगलाई ड्यामेज गर्दैन। तपाईलाई बिस्तारै बिस्तारै जुन बीपी बढेछ वर्षौंदेखि अंगहरूलाई कमजोर गरेको छ त्यसले चाहिँ ड्यामेज गर्ने हो, यो अचानक कुनै कारणले। त्यसैले यसमा छुट्याउन अलिकति हामी केयरफुल हुनुपर्छ कि आत्तिएको बेलामा बढेको ब्लड प्रेसरको लागि औषधि चाहिँ दिनु चाहिँ हुँदैन। अब यसमा युवाहरूले के कुराहरू प्रिकसन लिनुहुन्छ कि जसको कारणले तपाईं उच्च रक्तचाप हुनै नदिने या छ भने तपाईले बिना औषधि त्यसलाई नियन्त्रण गर्ने, र यदि औषधि खानुहुन्छ भने त्यसलाई अब बीपी कन्ट्रोल भएको छैन भने कन्ट्रोल गर्ने, र औषधि खानु नपर्ने अवस्था आउने कसरी हुन सक्छ भन्दाखेरि मैले आफ्नो अनुभवको आधारमा यो बुदागत रूपमा राख्छु। सबभन्दा पहिला तपाई के हेर्नुस् भने तपाईलाई जुन 30 वर्षको उमेरमा तपाईलाई ब्लड प्रेसर भयो त्यो चाहिँ तपाईको खानपिनले मात्रै भएको होइन, तपाई नहिडेर मात्रै भएको होइन, तपाईको एउटा फ्याक्टरले भएको होइन भने बुझ्नुस्, तपाई भित्र केही मल्टिपल फ्याक्टरहरू छ, त्यसको कारणले यो उच्च रक्तचाप भएको छ। केही जेनेटिक फ्याक्टर होला, केही स्ट्रेस फ्याक्टर होला, केही तपाईको डाइटरी फ्याक्टर होला। त्यसैले तपाईको हातमा भएको कुरा के छ पहिला त्यो चाहिँ फाइन्ड आउट गर्नुस्। आफै हेर्न सक्नुहुन्छ कि तपाई हेर्नुस् कि तपाईको एक्सरसाइज चाहिँ तपाईको हातमा छ। जस्तै तपाई 30 मिनट्स फटाफट हिड्न सक्नुहुन्छ, 10-15 मिनट अलिअलि रनिङ गर्न सक्नुहुन्छ। यदि यो तपाई दैनिकीमा ल्याउनु भयो भने रक्तचापलाई घटाउने सबभन्दा प्रभावकारी र सजिलो र खर्च नलाग्ने मेथड यो हो। सो यसले चाहिँ तपाईलाई धेरै हदसम्म उच्च रक्तचापबाट टाढा मात्रै बनाउँदैन, तपाईले खाइराखेको औषधिको मात्रा पनि घटाउँछ, र धेरैले त भनौं न एकदम लाइफस्टाइल सुधारेर लो डोज औषधिहरू बन्द पनि गर्न सक्नुहुन्छ धेरैजनाले। सो पहिलो कुरा हातमा तपाईको एक्सरसाइज छ। दोस्रो कुरा हातमा के छ भने तपाईको डाइटमा इम्प्रुभ गर्ने ठाउँ के छ त। डाइटमा म के देख्छु भने घरको नेचुरल खाना खाएर कसैलाई रोग लाग्छ भन्ने कुरामा म पनि धेरै विश्वास गर्दिन। हामीलाई रोग लगाउने भनेको बाहिरको खानेकुरा हो। बाहिरको खानेकुरा भन्दाखेरि तपाईले जुन मोमो खानुहुन्छ, चाउमिन खानुहुन्छ, तपाई जुन फास्ट फूड खानुहुन्छ, घरबाट होटेलमा खानुहुन्छ, सस राखेको कुराहरू खानुहुन्छ, त्यसमा नुनको मात्रा धेरै छ, प्रिजर्भेटिभ धेरै छ, त्यसमा फ्याट बढी छ, सुगर बढी छ, प्रोसेस्ड फूड, जंक फूड, यसमा चाहिँ भएको जुन विकारहरू छ त्यसले चाहिँ हाम्रो रक्तचाप बढाउँछ। त्यसैले हाम्रो आफ्नो दैनिकीमा यस्तो खानाको एमाउन्ट र फ्रिक्वेन्सी जुन छ कहिलेकाहीँ खानुस्, तर यसलाई एकदम न्यून गरिदिनुस्। दोस्रो कुरा कि खानामा यति सजगता चाहिँ अपनाउनु पर्यो। तेस्रो महत्वपूर्ण कुरा तपाईको वेट यदि बढी छ, तपाई बीएमआई आफ्नो निकाल्नुस्, आफ्नो हाइट हेर्नुस्। 160 सेन्टिमिटर छ भने 60 किलो तपाईको वेट म्याक्सिमम हुनुपर्छ, या 170 सेन्टिमिटर हाइट छ भने 70 तपाईको म्याक्सिमम वेट राख्नुस्, र त्यो भन्दा बढी वेट छ भने तपाई बिस्तारै अब घटाउने योजना बनाउनुस्। तेस्रो महत्वपूर्ण कुरा चुरोट र रक्सीको कुरा आउँछ। यसमा रक्सीले बीपी बढाउने भयो, चुरोटले त एकदम बीपी कोलेस्ट्रोल सबै। सो यो चाहिँ 3 वटा कुरा प्रत्येक व्यक्तिको हातमा छ। र चौथो इम्पोर्टेन्ट कुरा हुन्छ तपाई आफ्नो ब्लड प्रेसर मोनिटर गर्नुभयो भने तपाईलाई आइडिया पनि छ कि तपाई कति नजिक हुनुहुन्छ, कति मेहनत अझ गर्नुपर्ने हो। अर्थात विद्यार्थी पढिरहेछ तर उसले एक्जामै दिएन भने कसरी थाहा हुन्छ कि उसको पढाइ राम्रो भइरहेछ कि छैन, उसले अझ कति मेहनत गर्नुपर्ने हो। सो एक्जामिनेसन भनेको रक्तचापको मोनिटरिङ हो। तपाई टाइम टु टाइम रक्तचापको मोनिटरिङ गर्नुस्। अर्थात मलाई लाग्छ कि 15-16 वर्ष भन्दा माथिका युवाहरूले 3-3 महिनामा एकचोटि बीपी नाप्न जरुरी छ।
यदि तपाईको बीपी 120/80 भन्दा मुनि छ भने तपाई 3 देखि 6 महिनामा नाप्नुस्। तपाईको बीपी 120 र 30 को बीचमा र 80 र 85 को बीचमा छ भने 1 महिना 3 महिनाको बीचमा नाप्नुस्। यदि तपाई 140 र 90 को नजिक हुनुहुन्छ भने तपाई प्रत्येक हप्ता ब्लड प्रेसर नाप्नुस् र औषधि खाइरहनु भएको छ भने पनि रेगुलर ब्लड प्रेसर नाप्नुस्। कन्ट्रोल व्यक्तिले आफ्नो ब्लड प्रेसर 1 महिना 2 महिनामा नापे पनि हुन्छ र यसको लागि सबभन्दा बेस्ट भनेको आफ्नै घरमा चाहिँ मेसिन राख्नु चाहिँ राम्रो हुन्छ। सो चौथो कुरा मैले गरेँ कि मोनिटरिङ गर्नु पर्यो र पाँचौं कुरा स्ट्रेसको कुरा आउँछ। अब स्ट्रेसलाई मिनिमाइज गर्ने धेरै कुराहरू हाम्रो हातमा छैन, तर हाम्रो हातमा के छ भने हाम्रो स्लिपले स्ट्रेसलाई धेरै फरक पार्छ। निद्रा राम्रो हुनु पर्यो, त्यसपछि डाइट हेल्दी फुड खानु पर्यो, त्यसपछि हामीले एक्सरसाइज भनेको एउटा स्ट्रेस रिलिभरको रूपमा मान्नुपर्छ। तपाईलाई टाउको दुखिरहेछ, भारी भयो, रिङटा लाग्न थाल्यो, बीपी बढे जस्तो लाग्छ, तपाई एकछिन आधा घण्टा बाहिर मजाले हिँडेर आउनुस्, तपाईको स्ट्रेस पनि कम भयो, बीपी पनि कम भयो। भन्नाले हामीले एक्सरसाइजमा जोड दिएर स्ट्रेस घटाउन सक्छौं र अलिकति आफ्नो स्वभावमा परिवर्तन गरेर पनि हामी आफ्नो ब्लड प्रेसरलाई घटाउन सक्छौं। स्वभाव भनेको रिसाउने बानी, जुन मैले पटक पटक यसको बारेमा चर्चा पनि गर्छु, रिसाउने बानी र टाइम हतार गर्ने बानी जुन हुन्छ हामीले ट्राफिकमा देखि लिएर, र आफ्नो काम भन्दा बढी क्षमता भन्दा बढी काम गर्नु, धेरै कुराहरू व्यवस्थापन गर्न सकिन्छ स्ट्रेस रिलिभ गर्नको लागि। मलाई लाग्छ यो कुराहरू महत्त्वपूर्ण छ। अर्को एकजनाले सोध्नु भएको छ कि मेडिसिन दिनमा खाने कि रातमा खाने भनेर। यो हामीले दुईटा औषधि कसैलाई दिन्छौं भने हामी दिनमा र रातमा दिन्छौं, बिहान र बेलुका। एउटै औषधि खानु पर्ने हो भने हेरेर दिइन्छ, कसैलाई हामी नाइटमा प्रिस्क्राइब गर्न सक्छौं, कसैलाई मर्निङमा। रिसेन्टली एउटा रिसर्च पनि आएको थियो जसमा चाहिँ दिनमा दिँदा वा राति दिँदा धेरै फरक छैन, तर यसको पछाडि धेरै साइन्टिफिक रिजन्सहरू छ। तपाईको डाक्टरले तपाईलाई सल्लाह दिन्छ कि तपाईँ कुन बेला औषधि खाँदाखेरि तपाईको लागि राम्रो हुन्छ। तर तपाईँ औषधि जुन बेला खानुस्, नियमित खानुस्, 1-2 घण्टा अगाडि पछाडिले धेरै फरक पर्दैन। तपाईँ बिर्स्नुहुन्छ भने 2 घण्टा ढिलो पनि खान सक्नुहुन्छ, तर औषधि नियमित खानुस्, चेकअप गर्नुस् र चेकअप गर्दाखेरि तपाईको ब्लड प्रेसर मात्रै नाप्ने होइन कि तपाईको कोलेस्ट्रोल के छ, सुगर के छ, मृगौलाको फंक्सन कस्तो छ। आजभोलि मैले दैनिक रूपमा हेर्दाखेरि धेरै बिरामीहरू यस्तो देख्छु कि जसको मृगौलाबाट प्रोटिन आउने प्रेसरको कारणले, र प्रोटिन आउँदाखेरि केही लक्षण हुँदैन, पिसाब पोल्ने या पेट दुख्ने या केही अरू क्रेटिनिन बढेको हुँदैन, किडनी फंक्सन नर्मल छ, तर तपाईको युरिनमा प्रोटिन आइरहेको हुन्छ। यस्तो केसहरू पछि गएर किडनी डिजिज, मृगौलाको रोग हुन्छ र यसले भन्छ कि तपाईको ब्लड प्रेसर राम्रो नियन्त्रणमा छैन। यस्तो केसमा हामीले चेकअपले थाहा हुन्छ। औषधिको साइड इफेक्टहरूको पनि कुरा आउँछ। औषधिको साइड इफेक्ट विशेष गरेर मलाई साँच्चीकै सोध्नुहुन्छ भने हामी चिकित्सकलाई औषधिको साइड इफेक्टको पीर लाग्दैन, किनभने साइड इफेक्ट त सबै कुराको केही न केही छ, तर यसलाई व्यवस्थापन राम्ररी गर्न सकियो, बिरामी अलि केयरफुल छ भने साइड इफेक्टको केही चिन्ता हुँदैन। तपाईँ टेस्ट गर्ने बेलामा त्यही साइड इफेक्ट नै हेर्ने हो कि त्यसमा औषधि खाइरहनु भएको छ, कुनै औषधिले सोडियम घटाउँछ, कुनै औषधिले युरिक एसिड बढाउँछ, कुनै औषधिले ट्राइग्लिसराइड बढाउँछ, कुनै औषधिले हार्ट रेटलाई घटाउँछ। यो चाहिँ तपाईले चेकअपको बेलामा पत्ता लगाउन सकिने कुरा हो। र अधिकांश जुन साइड इफेक्टहरू हुन्छन् त्यो चाहिँ रिभर्सिबल हुन्छ, अर्थात् साइड इफेक्ट केही देखिएछ, तपाईँ औषधि चेन्ज गर्नुभयो, बन्द गर्नुभयो, त्यो साइड इफेक्ट हराइहाल्छ। सो साइड इफेक्टको डरले लामो समयसम्म मैले औषधि खानुपर्छ, यसले चाहिँ एउटा बर्डेन हुन्छ, यो मेरो उमेर एकदम कम छ, मलाई केही लक्षण छैन, म किन औषधि खाने, जीवनभरि किन खाने, यस्तो कुराहरू सोच्नुहुन्न। किनभने तपाईलाई साइलेन्टली यसले भित्रभित्र बिगारिरहेछ, जुन 10 वर्षपछि तपाईलाई देखिन्छ, र त्यो बेला तपाईँ भन्नुहुन्छ कि अब म औषधि खान्छु, मेरो ठिक गरिदिनुस्। त्यो बेला जटिलताको स्टेजमा गएपछि खर्च बढ्ने, तपाईको रोग रहिरहन्छ। अब यदि कोही व्यक्तिले अर्ली स्टेजमा बीपीको औषधि खायो र उसले चाहिँ निरन्तर खाइरहेछ, चेकअप गरिरहेछ भने उसलाई मुटु मृगौलामा 20औं वर्षमा पनि 40 वर्षमा पनि उसलाई कुनै प्रकारको असर हुन पाउँदैन। तर औषधि खानु भएन भने
तपाईलाई त्यो असर गर्न सक्छ। साइड इफेक्टको केही कुरा आउँदैन, तर कस्टको कुरा आउँछ। तपाईँ फाइनेन्सियली उच्च रक्तचापको औषधि खानु महँगो हो, त्यसैले यसको लागि सबभन्दा बेस्ट उपाय के हो भने रोगै लाग्न नदिनुस्। तपाईँ यस्तो आफ्नो जीवनशैली बनाउनुस्, यस्तो आफ्नो लाइफस्टाइल बनाउनुस्, यति धेरै एक्सर्साइज गर्नुस्, खाना कन्ट्रोल गर्नुस् कि तपाईलाई बीपी नै नहोस्, सुगर नै नहोस्, कोलेस्ट्रोल नै नहोस्, तपाईलाई चेकै गर्न जान नपरोस्, औषधि नै खान नपरोस्। साइड इफेक्टको त कुरै आउँदैन। डाक्टर कहाँ गएर पैसा खर्च भयो, बढी भयो, महँगो भयो, त्यो भन्ने अवस्था नै आउँदैन हैन। अहिले डाक्टरहरूको फिस पनि बढेको छ हैन, तपाईलाई त्यसको पनि टेन्सन हुन्न। तपाईलाई बीपी नै बढ्दैन, तपाईको सुगर कोलेस्ट्रोल कन्ट्रोलमा छ भने डाक्टर कहाँ जचाउनै पर्दैन। त्यसैले केही प्रश्न भयो भने राख्नु होला यही पोस्टमा, म कोसिस गर्छु त्यसमा केही छ भने टाइम निकालेर म एन्सर गर्छु। धन्यवाद, नमस्कार, गुड नाइट।